आज म हजुरहरूलाई सजिलो तरिकाले थोरै सामग्रीबाट मिठो रेसिपी चुकाउनी बनाएर देखाउने छु। चुकाउनी गर्मीको समयमा सबैलाई मनपर्ने नेपालको एकदमै चर्चित रेसिपी हो। ल अब यसलाई चाहिने सामग्रीबाट सुरु गरौँ है त। सर्वप्रथम मैले एउटा बाउलमा 3वटा आलु उसिनेर काटेर तयार पारेर राखेको छु। यदि हजुरहरू धेरै फ्यामिली हुनुहुन्छ भने अलि धेरैवटा आलु उसिनेर राख्नुहोला। त्यस्तै गरी मैले एउटा प्याज लिएको छु, काटेर यसरी मसिनो पारेर राखेको छु। हजुरहरूले आफ्नो साइजमा काट्न सक्नुहुन्छ। त्यस्तै गरी मैले भुटेर पिसेको तिल लिएको छु। त्यसपछि मैले हरियो खुर्सानी लिएको छु। हजुरहरूलाई स्पाइसी मनपर्छ भने धेरै खुर्सानी राख्नुहोला। त्यसै गरी मैले मेथी लिएको छु। त्यसपछि मैले भुटेर पिसेर राखेको जिरा र धनियाको पाउडर लिएको छु। त्यस्तै गरी मैले रातो खुर्सानीको धुलो लिएको छु। त्यस्तै गरी मैले बेसार लिएको छु। अनि त्यसपछि मैले दही लिएको छु। अनि त्यसै गरेर हरियो धनियाको पात। यो जुनसुकै रेसिपीमा पनि एकदमै राम्रो हुन्छ। आज मैले यसको लागि लिएको छु। तपाईहरु छैन भने नराख्न पनि सक्नुहुन्छ। त्यस्तै गरी मैले नुन लिएको छु। अब हामी बनाउनतिर लागौँ है त। अब चुकाउनी बनाउनुको लागि सम्पूर्ण सामग्रीहरू मिक्स गरौँ है त। अब म आलु भएको बाउलमा 1 कचौरा जति दही मिसाउन गइरहेको छु। मैले फिटेर पहिले नै तयार पारेर राखेको थिएँ। हजुरहरूलाई अमिलो मनपर्छ भने कागतीको रस पनि राख्न सक्नुहुन्छ। अनि त्यस्तै गरी तपाईहरुसँग कागती छैन भने चुक पनि राख्न सक्नुहुन्छ। त्यस्तै गरी म यसमा प्याज राख्न गइरहेको छु। त्यस्तै गरी म रातो खुर्सानीको धुलो पनि यसरी राख्छु। हजुरहरूलाई स्पाइसी मनपर्छ भने अलि धेरै पनि राख्न सक्नुहुन्छ। त्यसै गरी म सेतो तिल राख्छु। अघि नै मैले तयार पारेर राखिसकेको थिएँ। त्यस्तै गरी मैले धनिया र जिराको पाउडर राख्छु 1 चम्चा जति। त्यसै गरी मैले नुन राख्छु। हजुरहरूले आफ्नो स्वाद अनुसार राख्नुहोला। यदि हजुरहरूलाई टिमुर र मरिचको स्वाद मनपर्छ भने हजुरहरूले यसको धुलो पनि राख्न सक्नुहुन्छ। त्यस्तै गरी हजुरहरूलाई मुला र काँक्रा मनपर्छ भने यसमा मिसाउँदा पनि हुन्छ हजुरहरूले। अब यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। यदि हजुरहरूको दही बाक्लो छ भने थोरै पानी राखेर मिक्स गर्दा पनि हुन्छ। अब हामी झान्ने प्रोसेसतिर लागौँ है त। अब झान्नको लागि मैले 2 चम्चा तेल राखेर तताउन राखिसकेको छु। अब हाम्रो तेल तातिसकेको छ। अब यसमा मैले मेथी राखे 1 चम्चा। अब यो यतिको भइसकेपछि मैले खुर्सानी राखे, काटेर राखेको थिएँ मैले अघि। अब मैले यसमा बेसार राख्छु। अब यो तयार भयो। अब यसलाई यसमा राख्छु। अब मिक्स गर्नुपर्छ। हेर्नुस् त हाम्रो चुकाउने कस्तो भएको छ। अब यसमा हरियो धनियाको पात राखेर हाम्रो चुकाउनी तयार भयो। हेर्नुस् त कति सजिलो तरिकाले थोरै सामग्रीबाट हाम्रो चुकाउनी
तयार भयो। हेर्दा पनि खाउँ खाउँ लाग्ने अनि स्वादिष्ट पनि भएको छ। मैले चाखिसकेको छु। हजुरहरू पनि यस्तै सजिलो तरिकाले मिठो रेसिपी चुकाउने बनाएर परिवारसँग सँगै बसेर रमाइलो गर्नुहोला।